गत साल हामीले एमालेसँग एकता गरियो के विश्वासमा गरिया थियो भने अब तत्काल भूमिगत जाने जनयुद्ध गर्ने र विद्रोह गर्ने स्थिति छैन। त्यो अवस्थामा हिजो एउटा चरण त हामी भन्दा चर्को क्रान्तिकारी कुरा गर्ने झापा विद्रोह मालेकालका थुप्रो नेता कार्यकर्ता त्यहाँ छन्, अहिले पनि समाजवादतिरै जाने हो भन्ने पनि छन् भने हामी किन चाहिँ ध्रुवीकृत नहुने त भनेर गरियो। त्यो पनि अरूले गरेको भएन। तपाईहरुलाई चाहिँ पहिला सुन्दा त कहिलेकाहीँ रिस पनि उठ्यो होला, के गर्छ प्रचण्डले भन्ने पनि भयो होला। तर जसरी एकता केन्द्र बनाउँदा जोखिम उठाउन खोजिएको थियो, जसरी जनयुद्ध सुरु गर्दा एउटा ठूलो जोखिम ऐतिहासिक जोखिम उठाएर अगाडि गइएको थियो, जसरी शान्ति सम्झौतामा हस्ताक्षर गर्दा अर्को जोखिम सहित आन्दोलनलाई बचाउने र यसलाई परिवर्तनको बाहक बनाउन खोजिएको थियो, त्यो एकताबाट पनि कम्युनिस्ट आन्दोलनलाई चपलाई एक ठाउँमा राखेर चाहिँ समाजवादतिरै लान पर्छ र सकिन्छ भन्ने विश्वासले हामीले नै अझ मेरो नै प्रस्तावमा त्यो बढेको थियो। कति बेला त्यो दुर्घटनामा पर्यो म अहिले व्याख्या गर्न चाहदिन। जति बेला एमाले भित्रको ठुलो तबका ले माओवादी आन्दोलनको ऐतिहासिकता स्वीकार्नेतिर गयो, माओवादी जनयुद्धकै कारण यो देशमा उत्पीडित वर्ग जाति क्षेत्र समुदायमा जागरण ल्याएको हो र संघीय लोकतान्त्रिक गणतन्त्र माओवादीकै कारण आएको हो भन्ने कुरामा सहमत भएको देखियो र अध्यक्ष प्रचण्डको नेतृत्वमा केन्द्रीय समितिको दोस्रो बैठकमा सबै पूर्व एमालेको पनि अत्यधिक ठुलो संख्या 8-10 जना छोडेर अबको नेता अध्यक्ष प्रचण्ड हो हाम्रो भन्ने ठाउँमा पुग्यो। त्यसपछि षड्यन्त्र सुरु भयो, भयानक षड्यन्त्र सुरु भयो। अब आजकल तपाईहरुले सायद सुन्नु भएको होला एमालेका केही नेताहरुले भन्ने गर्छन् यो त केही समय रोकेको भए त प्रचण्डले सम्पूर्ण पार्टी खाइसकेको थियो नि। उनीहरुले भन्छन् हामीले भन्नु पर्दैन। यो भनाईलाई विचार गर्नु होला, यो भनाई भित्र केही कुरा छ। हामी समाजवादी क्रान्ति अहि श्रवणजीले भने जस्तो लेनिनले बोल्सेभिक मेन्सेभिक कहिले एकता कहिले सङ्घर्ष कहिले के गरेर मात्रै समाजवादी क्रान्ति सफल भएको हो। हामी बौद्ध भिक्षु रहेसँग घन्टी बजाउने भने जस्ता साथी छन्, केही क्रान्ति किताबमा खोज्छन् जीवनमा होइन। त्यो किताबबाट त क्रान्ति हुने होइन, किताब रेफरेन्स हो, पढ्न पर्छ जान्न पर्छ, तर घन्टी मात्रै बजाएर बसेर त क्रान्ति त हुने होइन। क्रान्ति त बाङ्गो टिङ्गो बाटो हुँदै जान्छ, त्यो लेनिनबाट नै हामीले देखायो, माओबाट नै देखेको, मार्क्स एङ्गेल्सकै इन्टरनेसनलबाट पनि हामीले देखेको बुझेकै कुरा हो, इतिहासका तमाम अनुभवबाट पनि। त्यसकारण मलाई के लाग्छ अहिले पनि भने परार हामीले एमालेसँग एकता गर्दा माओवादी यदि नफुटेको हुन्थ्यो भने, तपाईँ हामी सबै एकै ठाउँमा हुन्थ्यौँ भने हामीले 60-40 भनेर गरियो त्यसो गर्न पर्दैन थियो, सायद 60 हाम्रो हुन्थ्यो र 40 एमालेको हुन्थ्यो भने पार्टी फुट्दैन थियो र हामी साँच्चै समाजवादतिर लिएर जान्थ्यौँ त्यो पार्टीलाई। त्यहाँदेखि एमालेका सबै खराब छन् भन्ने पनि सोच्न हुँदैन। एमालेभित्र त मैले 3 वर्ष हामीले बसेर हेऱ्यौँ नि, त्यहाँभित्र को कस्ता रहेछन् भन्ने कुरा हेर्दा त्यहाँ पनि चाहिँ 80% भन्दा बढी त इमान्दारै कम्युनिस्ट छन्, क्रान्ति भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने छन्। तर लिडरसिप भनेको के भन्छौँ नि हामी, नेतृत्व चाबी जस्तो हो, नेतृत्वले यति धेरै भ्रम दिएर राखेको छ, तिनीहरूलाई बन्दी बनाएर राखेको जस्तो लाग्छ मलाई। त्यहाँ एमालेभित्रका कम्युनिस्टहरू प्रतिक्रान्तिकारी प्रतिगमनकारी प्रवृत्ति र नेतृत्वका बन्दी बन्न बाध्य भएका छन्। हामीले तिनलाई मुक्त गर्नु छ, हामीले तिनलाई पनि मुक्त गर्नु छ र तिनको पनि नेतृत्व हामीले गर्नु छ। अलि ठुलो सोचाइ नराखिकन क्रान्ति त अगाडि बढ्दैन। हामीले त्यहाँका प्रतिक्रान्तिकारी प्रतिगमनकारी निरङ्कुश सोच भएका माओवादी जनयुद्धलाई देख्नै नसक्ने सँग वैचारिक बहस र सङ्घर्ष गर्दै, मैले भने नि मैले त्यो बैठकपछि जाँदा धेरै एमालेका साथीहरूले नेता भेटियो अब भनेको त मैले त्यो भावना जस्तो आज तपाईँहरूले जसरी फेरि हामी ध्रुवीकृत हुनुपर्छ भन्नुभएको छ, त्यो भावनाका साथीहरू त मैले त सबै हेरेँ नि त त्यहाँ पूर्व पश्चिम
तराई मधेश पहाड़ सबैतिर हेरिएको हुनाले यो माओवादी एकता र ध्रुवीकरणको हाम्रो उद्देश्य कम्युनिस्ट आन्दोलनमा ध्रुवीकरण हो भन्ने कुरा बुझ्नु जरुरी छ। हामी माओवादी मात्रै मिलेर समाजवादी क्रान्ति चाहिँ सफल गर्ने तागत चाहिँ पैदा गर्न गाह्रो पर्छ। हामी माओवादीले नेतृत्व गर्ने हिम्मत त गर्नुपर्छ, सही विचारको आधारमा नेतृत्व गर्ने हो, तर एकताबद्ध आम जनतालाई पनि गर्नुपर्ने हुन्छ। सबै प्रगतिशील शक्तिहरू देशभक्त शक्तिहरूलाई हामीले एकताबद्ध गर्नुपर्ने हुन्छ। माओवादी ध्रुवीकरणलाई हामी सबैले सहयोग गर्नुपर्छ र प्रतिक्रियावादीहरूले देशभित्रका र देश बाहिरका सबैले माओवादीलाई छेद विच्छेद पार्ने, माओवादीका मुद्दालाई चाहिँ सिद्ध्याउने, यसलाई कमजोर पार्ने र पुरै चाहिँ माओवादी आन्दोलनले ल्याएका उपलब्धि र परिवर्तनलाई नै उल्ट्याउने जो षड्यन्त्र भएको छ त्यो षड्यन्त्रलाई परास्त गर्नु माओवादी आन्दोलनका सहभागी सबैका निम्ति त जीवन मरणको प्रश्न छँदैछ। यो राष्ट्रको निम्ति र आम जनता जसले समावेशी लोकतन्त्रको समानुपातिक प्रतिनिधित्व प्रणालीको संघीयता लोकतन्त्र गणतन्त्रको धर्मनिरपेक्षता जस्ता कुराहरू बिल्कुल यो माओवादी आन्दोलनले स्थापित गरेका मुद्दा हुने तपाईँ हामीले रगत पसिना बगाएर नै यो भएको अरू कुनै पार्टीले अथवा अरू कुनै विचारबाट यो भएको होइन, यो अरूलाई मन परेर भएको पनि होइन। जो राजनीतिक दलहरूले यसलाई स्वीकारेको भनेका छन्, माओवादी आन्दोलन अब कमजोर भयो, यो विभाजित भयो, अब यो कमजोर देख्ने बित्तिकै कसरी हामीले प्राप्त गरेका उपलब्धिमाथि हमला हुँदो रहेछ भन्ने कुरा गत सालमा हामीले प्रष्टै देख्यौँ। कसरी प्रतिगमनले प्रतिक्रान्तिले टाउको उठाउँदो रहेछ र त्यसका विरुद्ध फेरि लड्नुपर्ने आवश्यकता देखा पर्दो रहेछ र त्यो लडाइँमा फेरि हामी एक ठाउँमा जम्मा हुँदा रहेछौँ भन्ने कुरा पनि गत सालदेखि अहिलेसम्मका परिघटनाले पनि राम्रै देखाएको छ र अझै पनि त्यो खतरा टरेको छैन। अहिले पनि माओवादी आन्दोलनलाई र माओवादी जनयुद्धले स्थापित गरेका एजेन्डाहरूलाई, मूल्यहरूलाई, मान्यताहरूलाई प्रहार गर्ने, छेदविच्छेद पार्ने षड्यन्त्र रोकिएको छैन।